Hello everyone. So as हामी इन्टरफेरेन्सलाई कम्प्लिट गर्छ ठिकै छ सानो एउटा पार्ट्स अफ फ्रेन्च में बिफोर गोइङ फरवर्ड यो हामीले लास्ट टाइम सिकेको फर्मुलाजहरु थियो y डैश भनेपछि पोजिसन अफ डार्क फ्रेन्च जसलाई हामीले आईएससी मा यसरी लेख्छ भने सीबीएसई मा यसरी लेख्छ ठिकै छ त्यो लास्ट भिडियोको एन्डमा नि मैले यहाँ 2 लेखि पठाएको छु कि त्यो चाहिँ बाइ मिस्टेक लेखेको होला मैले खासमा यति मात्रै हुन्छ सो त्यो पनि रेक्टिफाई गरिहाल्नु मैले यसको बुझाउँदाखेरि खाली त्यो लास्टमा मात्रै 2 लेखि पठाएको छु सो त्यसलाई रेक्टिफाई गर्नु ठिकै छ ओके यहाँ सो आईएससी मा यो हुन्छ भने सीबीएसई मा हामीले पोजिसन अफ डार्क फ्रेन्च लाई देखाउँछ त्यही भएर डार्क छ भनेर मैले ड्याश लगाएको छु देन ब्राइट मा मैले आईएससी मा m लैम्डा डिवाइडेड हुन्छ भने सीबीएसई मा यो हुन्छ ओके अब हेर सो यहाँ यदि फ्रेन्च विथ को कथा सुन्दै गर्दाखेरि हामीलाई याद छ जुन चाहिँ स्क्रिन छ स्क्रिनमा यस्तो खालको प्याटर्न बनिन्छ बीचमा सेन्ट्रल ब्राइट हुन्छ त्यसपछि डार्क फेरि डार्क फेरि ब्राइट यसरी जान्छ तल पनि त्यही डार्क ब्राइट हैन अब हेर सो विथ अफ फर्स्ट ब्राइट को विथ कसरी निकाल्छ त भन्दाखेरि चाहिँ यहाँ हेर ल अब यहाँ ध्यान दिऊ यो सेन्टर को पोजिसन हो सेन्टर देखि सपोज यहाँसम्म चाहिँ फर्स्ट इट इज द पोजिसन अफ फर्स्ट डार्क ध्यान दिनु है यो चाहिँ के हो भन्नेलाई चाहिँ यो फर्स्ट डार्क हो हैन यो 0th फ्रेन्च हो यसलाई हामीले 0th फ्रेन्च भन्छ ठिकै छ 0th फ्रेन्च त्यसपछि यो फर्स्ट डार्क हो राइट भनेपछि यो चाहिँ हाम्रो के हो भन्दाखेरि इट इज द पोजिसन अफ फर्स्ट डार्क बुझ्यौ त्यसपछि यो चाहिँ के हो भन्दाखेरि पोजिसन अफ सेकेन्ड डार्क ठिकै छ बिकज यसरी हुन्छ यो 0th फ्रेन्च हो व्हिच इज ब्राइट हुन्छ जहिले पनि त्यसपछि यो चाहिँ फर्स्ट डार्क हो देन यो चाहिँ फर्स्ट ब्राइट हो देन फेरि के सुरु हुन्छ फेरि फर्स्ट डार्क फर्स्ट ब्राइट फेरि सेकेन्ड डार्क अनि सेकेन्ड ब्राइट हो यसरी सुरु हुन्छ ठिकै छ यसरी अगाडि जान्छ अब हेर यहाँ यदि मलाई फर्स्ट ब्राइट को विड्थ खोज्नु छ इफ आई हैव टु फाइन्ड द विड्थ अफ द फर्स्ट ब्राइट म कसरी निकाल्न सक्छु भन्दाखेरि चाहिँ यदि मैले सेकेन्ड डार्क को पोजिसन अनि फर्स्ट डार्क को पोजिसनलाई मैले सबट्र्याक्ट गरे पोजिसन हेर मजाले हेर ल यदि मैले सेकेन्ड डार्क को पोजिसन अनि फर्स्ट डार्क को पोजिसनलाई सबट्र्याक्ट गरे भने मैले फर्स्ट ब्राइट को फ्रिन्ज विड्थ पाउँछु बराबर छ सो हाउ टु फाइन्ड द विड्थ अफ फर्स्ट ब्राइट फ्रिन्ज यदि मैले सेकेन्ड डार्क को पोजिसन माइनस फर्स्ट डार्क को पोजिसन गरे सो मैले के गर्नुपर्छ कंसेक्युटिभ डार्क फ्रिन्जेसलाई सबट्र्याक्ट गर्नुपर्छ जस्तो कि कंसेक्युटिभ भनेको चाहिँ हैन फर्स्ट डार्क को पोजिसन अनि सेकेन्ड डार्क को पोजिसनलाई के गर्नु पर्यो सबट्र्याक्ट गर्नु पर्यो सो हाउ टु फाइन्ड द पोजिसन अफ ब्राइट फ्रिन्ज भन्दाखेरि चाहिँ वी हैव टु सबट्र्याक्ट द पोजिसन अफ कंसेक्युटिभ डार्क फ्रिन्जेस राइट सो यहाँ ध्यान दियो यदि nth ब्राइट छ विड्थ अफ nth ब्राइट मजाले है nth ब्राइट छ भने के गर्नु पर्यो कंसेक्युटिभ डार्क फ्रिन्जेसलाई सबट्र्याक्ट गर्नु पर्यो सो कंसेक्युटिभ कुन चाहिँ हुन्छ भन्दाखेरि चाहिँ y dash n plus 1 minus y dash n राइट सो यहाँ यो फर्स्ट ब्राइट हो हैन फर्स्ट ब्राइट को लागि कुन चाहिँ डार्क को पोजिसनलाई सबट्र्याक्ट गर्नु पर्यो सेकेन्ड र फर्स्ट को भनेपछि जसको चाहिन्छ सपोज फर्स्ट ब्राइट को चाहिन्छ भने चाहिँ सेकेन्ड डार्क अनि फर्स्ट डार्कलाई सबट्र्याक्ट गर्नु पर्यो सेकेन्ड डार्क र फर्स्ट डार्क त्यसरी नै त्यही जुन चाहिँ एउटा सिक्वेन्स छ त्यसलाई फलो गर्यो भने nth ब्राइट छ भने त्यसको एक माथि जस्तो कि यहाँ फर्स्ट ब्राइट थियो त्यसको एक माथि के हो सेकेन्ड डार्क त्यसरी नै nth ब्राइट छ भने त्यसको एक माथि चाहिँ के हुन्छ n+1 डार्क हुन्छ सो n+1 डार्क माइनस nth डार्क को पोजिसन गर्यो भने चाहिँ विल गेट द विड्थ अफ nth ब्राइट र बुझ्यो यसमा नि अब यहाँ होला यहाँ ध्यान दिऊ यहाँ कस्तो हुन्छ लेट्स से यो 0th हो देन फर्स्ट डार्क आउँछ 1 डैश त्यसपछि फर्स्ट ब्राइट आउँछ त्यसपछि सेकेन्ड डार्क त्यसपछि ठिकै छ 0th फर्स्ट डार्क फर्स्ट ब्राइट सेकेन्ड ब्राइट देन फेरि थर्ड डार्क त्यसपछि थर्ड ब्राइट यसरी आउँछ हैन सो यदि मलाई सेकेन्ड ब्राइट को पोजिसन विड्थ खोज्नु छ भने म के गर्छु 0th देखि थर्ड डार्क को पोजिसन अनि 0th देखि सेकेन्ड डार्क को पोजिसनलाई के गर्छु सबट्र्याक्ट गर्छु
सबट्र्याक्ट गरेर मैले के पाउँछु भन्दाखेरि चाहिँ आई विल गेट द विड्थ अफ द सेकेन्ड ब्राइट ठीक छ ओके सो मतलब कन्जिक्युटिभ सो सेकेन्ड को लागि थर्ड र सेकेन्ड को डार्क को पोजिसन त्यसरी नै nth को लागि के हुन्छ nth को लागि एक नम्बर माथि n+1 माइनस एक नम्बर तल nth सो n+1 माइनस nth को पोजिसनलाई के गर्नु पर्यो मैले सबट्र्याक्ट गर्नु पर्यो ठीक छ ओके आई होप क्लियर छ होला फिगरमा क्लियर छ यहाँ ओके सो अब दुईटालाई सबट्र्याक्ट गर्नु सो nth को लागि हामी निकाल्नु nth सिमिलरली तिमीले भन्छौ सर हाउ टु फाइन्ड द विड्थ अफ nth डार्क चाहिँ कसरी गर्छौं भर्खर हामी ब्राइट को कुरा गर्यौ हैन सो यहाँ nth ब्राइट को लागि के गर्नु पर्यो we have to subtract the position of consecutive dark so bright को लागि चाहिँ दुईटा consecutive dark लाई माइनस गर्नुपर्छ त्यसरी नै डार्क को लागि चाहिँ दुईटा consecutive bright लाई भनेपछि y of n+1 minus y of n ठीक छ ओके यहाँ मैले ड्याश लगाइन अनि मैले लास्ट क्लासमा भनेको थिएँ यो ड्याश चाहिँ त्यसै लगाएको मैले के कुरा रिप्रेजेन्ट गर्छ ड्याशले भन्दाखेरि चाहिँ यो ड्याशले चाहिँ बुझाउँछ यो चाहिँ डार्क को लागि सो हेर त्यहाँ यहाँ फिगरबाट बुझिहाल्छ फर्स्ट डार्क को विड्थ कसरी निकाल्छ हामीले फर्स्ट ब्राइट को विड्थ कसरी निकाल्छ सेकेन्ड डार्क को पोजिसन माइनस फर्स्ट डार्क को पोजिसन माइनस गर्यो भने सबट्र्याक्ट गर्यो टक्क फर्स्ट ब्राइट को विड्थ आयो हैन सपोज तिमीलाई सेकेन्ड डार्क को निकाल्नु छ सेकेन्ड डार्क को निकाल्नको लागि के गर्नु पर्यो यहाँ हेर सेकेन्ड डार्क को निकाल्नको लागि फर्स्ट ब्राइट को पोजिसन अनि सेकेन्ड ब्राइट को पोजिसन सेकेन्ड ब्राइट यहाँ छ फर्स्ट ब्राइट को पोजिसन अनि सेकेन्ड ब्राइट को पोजिसनलाई सबट्र्याक्ट गर्यो भने ठिकै सेकेन्ड डार्क को फ्रिन्ज विड्थ आउँछ हेर सेकेन्ड ब्राइट को पोजिसन अनि फर्स्ट ब्राइट को पोजिसन सबट्र्याक्ट गर्यो भने ठिकै सेकेन्ड डार्क को विड्थ आउँछ हैन सो डार्क को लागि चाहिँ दुईटा ब्राइट सबट्र्याक्ट गर्नु पर्यो ब्राइट को लागि चाहिँ दुईटा डार्क सबट्र्याक्ट गर्नु पर्यो ठीक छ अब नानीहरु नि यहाँ कुन चाहिँ क्वेशन सोध्छ भन्दाखेरि चाहिँ मलाई एभ्री टाइम यो नानीहरु क्वेशन सोध्छ सर अन्त समटाइम्स तपाईले फर्स्ट डार्क जुन चाहिँ छ त्यो माथिको एन्ड दिँदैछ समटाइम्स फेरि सेकेन्ड डार्क चाहिँ तलको एन्ड दिँदैछ के गरेको छ यसमा नानीहरु क्वेशन सोध्छ सर तपाईले फर्स्ट डार्क को क्वेशन ओके टप एन्डबाट लिनु सेकेन्ड डार्क पनि टप एन्डबाट लिनु किन यो एन्डबाट लिनु बटमबाट किन लिनु भनेर क्वेशन सोध्छ बुझ्यौ मैले क्वेशन के सोधे तिमीलाई फर्स्ट डार्क को यदि मैले टप पोजिसनले दिन्छु भने सेकेन्ड डार्क पनि मैले टप पोजिसन लिनु पर्यो नि त हैन तर किन मैले यहीँबाट स्टार्ट गर्दैछु मतलब सेकेन्ड डार्क जहाँबाट सुरु भयो त्यसलाई नै म पोजिसन भन्दैछु यहाँ चाहिँ फेरि फर्स्ट डार्क जहाँ खतम भयो त्यसलाई पोजिसन भन्दैछु के गरेको चाहिँ भन्दाखेरि त्यसको एउटा एन्सर छ फ्रिन्जेस चाहिँ यत्रो ठुलठुलो हुँदैन फ्रिन्जेस आर भेरी स्मल त्यो माइक्रोस्कोपले हेर्ने कुरा हो यो त जस्ट एउटा के भन्नु फेक डायग्राम हो अलिक इन्लार्ज एकदमै इन्लार्ज डायग्राम हो यो सो त्यसमा चाहिँ तिम्रो तल टप र बटम हुँदैन सो यु क्यान कन्सिडर देम एज वन सो टप को लियो बटम को लियो केही प्रब्लम छैन ठीक छ सो यो फिगर तिम्रो बुकमा पनि त्यही कारण नबनाएको सो दैट नानीहरु कन्फ्युज हुन्छ समझ यो चाहिँ मैले जस्ट बुझाउनु मात्रै ट्राई गरेको ठीक छ जस्तो कि मैले एक्जाम्पल एउटा तिमीलाई एउटा एक्जाम्पल तिमीलाई दिन्छु ठीक छ यहाँ है यो बुक छ हैन यो बुकको पनि यो पनि के हो एउटा फ्रेम जस्तै हो नि यो जुन चाहिँ देख्दैछ यो पनि एउटा फ्रेम हो माइक्रोस्कोपमा हेर्यो भने यहाँ टप र बटम देख्छ तर अहिले के तिमीले टप र बटम देख्छ देख्दैन नि हैन सो टप र बटमको त्यसको त्यो हामीले छुटाउन सक्दैन रहेछ सेम यहाँ पनि त्यो टप र बटम खाको त्यो खेल्ने सिन छ त्यसमा कन्फ्युजन नहुनु ठीक छ यति चाहिँ याद राख्नु ब्राइट को लागि दुईटा कन्सेक्युटिभ डार्क को पोजिसन माइनस गर्नुपर्छ डार्क को लागि दुईटा कन्सेक्युटिभ ब्राइट बस त्यतिमा काफी छ ठीक छ ओके सो यहाँ नि आयो बुझ्यो होला इङ्ग्लिश बुझेन भने मलाई के रिमाइन्ड डेफिनेटली गराउनु म तिमीलाई हेल्प गर्छु ल अब हेर सो यहाँ नि नानी हो yn+1 हेर ल मैले यहाँ nth लेखेको छु तिमीले m पनि लिँदा हुन्छ ठीक छ ओके बिकज अब सीबीएसई मा n चलाएको छ आईएससी मा m चलाएको छ फरक त्यति नै छ आईएससी मा चाहिँ m चलाएको छ सीबीएसई मा nth चलाएको छ म दुईटै गर्दैछु ठीक छ सो यहाँ सपोज मैले यताबाट सीबीएसई को चलाए एन्सर त्यही आउने वाला छ सीबीएसई को चलाए यो सो यहाँ n हुँदा मजाले सुन यहाँ n हुँदा यहाँ n छ
तर सपोज यहाँ n + 1 भएको भए यहाँ पनि कति आउँथ्यो n + 1 नै आउँथ्यो यहाँ n हुँदा यहाँ n छ भने यहाँ सपोज n + 1 छ भने यहाँ पनि कति आउँछ n + 1 भनेपछि यहाँ सुन ल यहाँ के छ n + 1 छ भनेपछि फर्मुला चाहिँ त्यही लेख्छौ तर n हुँदैन के हुन्छ n + 1 सो सेम फर्मुला लेख तर यसरी लेख n + 1 + हाफ सो इन प्लेस अफ n मैले के लेखेँ नानी हो n + 1 लेखे n + 1 किन बिकज यहाँ मेरो n + 1 छ ठिकै छ सो यसको जग्गामा मैले n नलेखेर n + 1 लेखे प्लस हाफ ओके ओके नानी हो त्यहाँदेखि के छ लैम्डा डिवाइड डी माइनस y dash n अब y dash n त n नै छ सो डाइरेक्टली फर्मुला लेख्दा भइहाल्यो अघिको n + 1 थियो अनि n को जग्गामा n + 1 लगाउनु पर्यो ठिकै छ n छ भने त डाइरेक्टली लेख्दा भइहाल्छ n + हाफ लैम्डा डिवाइड d ओके सो यसलाई सल्भ गर्नु अब सल्भ गर्दाखेरि के कमन छ हेर त लैम्डा डिवाइड d कमन छ राइट हेर मजाले हेर लैम्डा डिवाइड d कमन छ के बाँच्यो त्यसो n + 1 + हाफ यहाँ माइनस छ n प्लस माइनस हाफ यति नै बाँच्छ हैन सो प्लस n माइनस n क्यान्सल भयो प्लस हाफ माइनस हाफ क्यान्सल भयो के बाँच्छ 1 बाँच्छ सो लैम्डा d * 1 लैम्डा डिवाइड d नै हुन्छ हैन सो यो आयो तिम्रो विथ अफ nth ब्राइट सो nth ब्राइट को विथ कति आउँछ रहेछ नानी हो लैम्डा डिवाइड स्मल d ठिकै छ सो सीबीएसई को यो कपी गरिहाल ठिकै छ कपी गरिसकेपछि अब आईएससी को लागि पनि म यहाँ गरिदिहाल्छु ठिकै छ पज गर्नु अन्त कपी गर्नु ल अब आईएससी को लागि पनि गरौँ दुईटामा एन्सर सेम आउँछ हेर दुईटामा एन्सर सेम आउँछ ठिकै छ सो आईएससी को ले चाहिँ n नलेखेर m लेख्दा भयो यो n र m चाहिँ तिम्रो कन्फ्युज नहोस् भनेर मात्रै हो ल कति जनाले फेरि स्कुलमा जे चलायो त्यही चलाउनु हुन्छ सो त्यही भएर सो m छ भने यहाँ अब यहाँ m हुँदा यहाँ m छ तर यहाँ m + 1 छ भने यहाँ पनि कति लगाउनु पर्यो m + 1 नै लगाउनु पर्यो सो त्योमा मिस्टेक नहुनु कसरी लेख्नुपर्छ यहाँ 2 को 2 अनि m को जग्गामा चाहिँ m + 1 लगाउनु पर्यो हैन सो m को जग्गामा m + 1 - 1 ठिकै छ m को जग्गामा मैले के लगाए m + 1 किन बिकज यहाँ नै के छ m + 1 छ त्यही भएर m को जग्गामा के लगाए m + 1 अरु जे छ त्यही लेख्छु हेर लैम्डा / 2 लैम्डा ओके नानी हो माइनस अब यहाँ चाहिँ m डैश छ सो डाइरेक्ट ये लेख्दा भइहाल्यो डाइरेक्ट जे छ त्यही लेख्छु 2m - 1 लैम्डा d / 2d ठीक है सो के कमन छ निकाल लैम्डा d / 2 लैम्डा d / 2d सरी लैम्डा d / 2d कमन छ हैन सो के बाँच्छ भित्र 2m 2 1 जा 2 -1 यतापट्टि -2m -+1 ठीक है नानी अब +1 -1 क्यान्सल भयो +2m - 2m क्यान्सल भयो ठीक है यो 2 मात्रै बाँच्छ यो 2 र यो 2 पनि क्यान्सल हुन्छ सो कति आयो लैम्डा d / d ठीक है सो अघि पनि लैम्डा d / d नै आएको थियो अहिले पनि लैम्डा d / d नै आयो सो विथ अफ द ब्राइट इज लैम्डा d / d ठीक है ओके अब डार्क को कुरा गरौँ डार्क मा चाहिँ म सीबीएसई को लागि मात्रै गर्दिन्छु आईएससी को ले n को जग्गामा m लगायो भने भयो त्यति त सक्छ गर्न आईएससी राइट सो यहाँ सो आई जस्ट डू इट फर सीबीएसई यहाँ n को जग्गामा m लगाउनु ल सो यहाँ के छ n + 1 छ सो यहाँ अब हामी कसको कुरा गर्दैछ डार्क को सो डार्क को लागि चाहिँ कसको क्वेशन सब्ट्र्याक्ट गर्नु पर्यो दुईटा कन्सेक्युटिभ ब्राइट यति मात्रै याद राख्नु टाउको दुख्ने के कामै छैन यो फिगरहरु तिमीले एक्जाममा बनाउनै पर्दैन खाली यति मात्रै याद राख्नु if you want to find the width of dark fringe you have to subtract two consecutive bright position of two consecutive bright and if you want to find the width of bright fringe dark fringe you have to subtract position of two consecutive bright ठीक opposite dark को लागि bright bright को लागि dark ठीक है अलिकति मैले यहाँ बुझाउने ट्राई गरे आई होप तिमीलाई क्लियर छ ओके सो यहाँ डार्क को लागि के गर्नु पर्यो दुईटा ब्राइट कन्सेक्युटिभ भनेको बुझ्छ नि हैन n को बाद n + 1 जस्तो कि 1 को बाद 2 आउँछ त्यसरी नै n को बाद के आउँछ n + 1 सो हेर n हुँदा यहाँ n छ तर यहाँ n + 1 हुँदा यहाँ के लेख्नु पर्यो n + 1 नै लेख्नु पर्यो सो फर्मुला के हुन्छ n हुँदैन तर के हुन्छ n + 1 लैम्डा d / d
माइनस n छ भने n लेख्नु पर्यो, डाइरेक्ट लेख्यो n lambda d by d। ठिकै छ नानी? ओके, अब हेर एउटा कुरा। सो कमन के छ? lambda d by small d कमन छ, भित्र के बाँच्छ? n plus 1 माइनस यहाँबाट lambda d by d निक्ल्यो भने n बाँच्छ। सो प्लस n माइनस n क्यान्सल भयो, कति आयो? lambda d by d। सो ब्राइट पनि lambda d by small d, डार्क पनि lambda d by small d, भनेपछि width of bright and dark they are same। सो यसलाई नोट गरिराख, लेख त सबैले। width of the bright fringe and the dark fringe is equal, that is lambda d by d। so डार्क र ब्राइट दुईटाको विथ के हुँदो रहेछ? सेम हुँदो रहेछ। ठिकै छ नानीहरु? ओके, अब हामी कुरा गर्छ व्हाट अबाउट सेन्ट्रल। सेन्ट्रलको चाहिँ के हुन्छ? यो जुन चाहिँ सेन्ट्रल तिमीले देख्दैछौ यसलाई चाहिँ कसरी सल्भ गर्नु? ओके, सो मैले भनिहालेँ यो फिगर इज नट इम्पोर्टेन्ट, यो जस्ट मैले एक्सप्लेनेसनको लागि मात्रै बनाएको। सो हेर यहाँले सेन्ट्रलको चाहिँ के हुन्छ? अब सेन्ट्रलको चाहिँ ध्यान दिएर नानी हो, width of central, बीचको सेन्ट्रल ब्राइट, यो सेन्ट्रल ब्राइट त्यसको चाहिँ कति हुन्छ त भन्दाखेरि चाहिँ यहाँ width of central fringe, यहाँ मजाले हेर है, यो सेन्टर पोइन्ट हो, यो सेन्टर पोइन्ट हो, राइट, सेन्टर पोइन्ट हो। सो सेन्टरदेखि यहाँसम्म यो सानो डिस्टेन्स, के को डिस्टेन्स हो? इट इज द पोजिसन अफ फर्स्ट डार्ट। यहाँबाट को सुरु हुँदैछ? फर्स्ट डार्ट, हैन? सो दिस इज द पोजिसन अफ फर्स्ट डार्ट, दिस इज द पोजिसन अफ फर्स्ट डार्ट, राइट। फेरि यहाँबाट पनि के सुरु हुँदैछ? फर्स्ट डार्ट के सुरु हुँदैछ? सो दिस इज अल्सो पोजिसन अफ फर्स्ट डार्ट, सो दिस इज अल्सो पोजिसन अफ फर्स्ट डार्ट, यो तलपट्टि पनि इट इज द पोजिसन अफ फर्स्ट डार्ट। सो दुईपट्टि इट इज द पोजिसन अफ फर्स्ट डार्ट, बुझ्यौ? अब मैले भनिहालेँ सर अन्त अघि त तपाईले फर्स्ट डार्ट त यहाँसम्म लेखेको थियो त, अहिले चाहिँ किन यहाँको लेख्यो? अघि त यहाँको लियो त। मैले के भने फ्रिन्जेस आर सो स्मल, त्यसको टप र बटम चाहिँ हुँदैन। यो चाहिँ जस्ट एक्सप्लेनेसन लागि मात्रै, ठिकै छ? सो तिमीले माथिको कन्सिडर गर, तलको कन्सिडर गर, डिपेन्डिङ अन के निकाल्दैछौ यु क्यान डु इट, बिकज दिस आर भेरी भेरी स्मल फ्रिन्जेस, यत्रो यो होइन, ठिकै छ ल? सो अनि म यसलाई कन्सिडर गर्दैछु, ठिकै छ? यो त जस्ट बुझ्ने मात्रै, डोन्ट ह्याभ टु ड्रा इट, रिमेम्बर। सो यहाँ सो विथ अफ सेन्ट्रल फ्रिन्ज, सेन्ट्रल फ्रिन्ज हामीले निकाल्नु छ यो सेन्ट्रल फ्रिन्ज यो डल्लै विथ, हैन? सो यहाँदेखि यहाँसम्म के छ? फर्स्ट डार्क पोजिसन, यहाँदेखि यहाँसम्म के भयो? यहाँदेखि चाहिँ फर्स्ट डार्क पोजिसन सुरु हुँदैछ। सो दिस इज द पोजिसन अफ फर्स्ट डार्क। फेरि यहाँबाट फेरि के सुरु हुँदैछ? फर्स्ट डार्क के सुरु हुँदैछ भनेपछि यो पनि के हो? y1 डैश। सो माथि पनि y1 डैश, तल पनि y1 डैश, बिकज दिस आर द पोजिसन अफ फर्स्ट डार्क। त्यहाँबाट चाहिँ फर्स्ट डार्क सुरु हुँदैछ, बुझ्यौ? सो सेन्ट्रल ब्राइट भित्र चाहिँ कति आयो? y1 डैश आयो, माथि पनि y1 डैश प्लस तल पनि y1 डैश। सो पोजिसन अफ फर्स्ट डार्क दुईपट्टि नै पोजिसन अफ फर्स्ट डार्क आयो, राइट? सो y1 डैश प्लस y1 डैश इज 2y1 डैश। अब y1 डैश कसरी निकाल्ने? यो पोजिसन नै हो, डार्कको पोजिसन हो। कुन चाहिँ डार्कको पोजिसन हो? फर्स्ट डार्क। फर्स्ट डार्कको भने यहाँनिर m को जग्गामा 1 लगाउनु पर्यो। फर्स्ट डार्कको पनि m को जग्गामा के लगाउनु पर्यो? 1, राइट? बिकज m को भ्यालु 1 बाट सुरु हुन्छ। सो हेर त कति हुन्छ यो? m को जग्गामा 1 लगायो भने 2 को 2 नै बस्छ, हैन? सो यो त इन जनरल एक्सप्रेसन हो। सो m को जग्गामा तिमीले 1 लगाउँछौ बिकज वी आर टकिङ अबाउट फर्स्ट डार्क, राइट? सो m को जग्गामा 1 लगायो भने कति हुन्छ यो? 2 1 जा 2, 2 minus 1 1 into lambda d, तो lambda d नै हुन्छ। सो lambda d by 2d, ठिकै छ? सजिलो छ, lambda d by 2d, हैन? सो 2 2 gets cancelled, कति आयो? lambda d by d आयो। सेन्ट्रल को lambda d by d नै आयो, हैन? अब तिमीले भन्छौ सीबीएसई, अब यो भयो आईएससी को लागि, आईएससी को फर्मुला लगाइदिए मैले, ठिकै छ? अब सीबीएसई को लगाऊ, त्यही नै आउँछ। सो सीबीएसई को लगाऊ, आईएससी ले यो कपी गर्नु, ठिकै छ? अब सीबीएसई ले हेर, सीबीएसई ले अब सपोज यो पार्ट 2 को 2 नै लेख्यो, हैन? अब यो कुन चाहिँ हो? फर्स्ट डार्क, फर्स्ट डार्क हो। अब तिमीले सीबीएसई ले हेर्नु नि यहाँले द भ्यालु अफ n स्टार्ट्स फ्रम 0, सीबीएसई ले चेक गर्छ द भ्यालु अफ n स्टार्ट्स फ्रम 0।
सो व्हेन यु से फर्स्ट डार्क तिमी n को जग्गामा 1 हैन 0 लगाउनु पर्छ तिमी चेक गर आईएससी को चाहिँ m को भ्यालु 1 देखि सुरु हुन्छ सीबीएसई को ले चेक गर n को भ्यालु स्टार्ट फ्रम 0 सो काइन्डली चेक गर है ल सो n को भ्यालु 0 लगाउनु पर्छ फर्स्ट डार्क को लागि सो n को भ्यालु 0 लगायो कति हुन्छ 0 प्लस हाफ इज हाफ हैन सो हाफ लैम्डा d by d सो कति आउँछ हाफ लैम्डा d by d ठीक है सर ओके सो 2 गेट्स क्यान्सल कति आयो लैम्डा d by d अघि के एक्सप्रेसन आयो क्या नानी ठीक है सर ओके भनेपछि nth डार्क को पनि लैम्डा d by d nth ब्राइट को पनि लैम्डा d by d अनि सेन्ट्रल फ्रिन्ज पनि लैम्डा d by d सबैको विथ एउटै रहेछ सो यसलाई एकदम मजाले नोट गर्नु कि इन्टरफेरेन्स मा सबै फ्रिन्जेस को विथ चाहिँ सेम छ लेटर अन हामी डाइफ्र्याक्सन पढ्छ त्यसमा चाहिँ इट विल नॉट बी द सेम सो दिस आर द डिफरेन्सेस अब डाइफ्र्याक्सन स्टार्ट गर्नु भन्दा अगाडि मैले इन्टरफेरेन्स को तिमीलाई मजाले स्टडी किन गर्नु भनेको भन्दाखेरि चाहिँ कन्फ्युज हुन्छ नत्र त्यही भएर इन्टरफेरेन्स मा एकदम जरा गाडा पहिला त्यहाँबाट मात्रै हामी डाइफ्र्याक्सन जान्छ नत्र तिमीहरुको माइन्डबाट सबै कुरा मिक्स अप हुन्छ ठीक है सो इन्टरफेरेन्स मा चाहिँ width of all the fringes is same भर्खर हामीले प्रुफ गर्यो त्यो कति हो lambda d by small d ठीक है सर सो आई होप दिस इज क्लियर ओके अगाडि बढ्नु हामी अब नेक्स्ट इम्पोर्टेन्ट टपिक चाहिँ छ इन्टेन्सिटी डिस्ट्रिब्युसन कर्व अब यो चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो तर यो बुझ्नुको लागि हामीलाई I max अनि I min को बारेमा अलिकति थाहा हुनुपर्छ अफ कोर्स I max भनेको कन्स्ट्रक्टिभ इन्टरफेरेन्सले गर्दा ब्राइट फ्रिन्ज प्रोड्युस भएको अनि I minimum भनेको डिस्ट्रक्टिभ इन्टरफेरेन्सले गर्दा डार्क फ्रिन्ज यतिको आइडिया त हामीलाई छ तर एउटा एक्सप्रेसन आउँछ व्हिच इज इम्पोर्टेन्ट ल सो हेरे सो हाम्रो रिजल्टेन्ट इन्टेन्सिटीको फर्मुला हामीलाई थाहा छ रिजल्टेन्ट इन्टेन्सिटीको फर्मुला यस्तो थियो I is equal to I1 plus I2 plus 2I1 root over 2 root over I1 root over I2 cos phi यो थियो हैन हाम्रो राइट सो दिस वाज द एक्सप्रेसन फर रिजल्टेन्ट इन्टेन्सिटी अब हेर अगर इन्टेन्सिटी तिम्रो म्याक्सिमम तिमीलाई चाहिन्छ इन्टेन्सिटी म्याक्सिमम कति बेला हुन्छ जति बेला cos phi को भ्यालु कति हुन्छ +1 त्यति बेला चाहिँ इन्टेन्सिटी इज म्याक्सिमम हैन यसको बारेमा हामीले अलरेडी कुरा गरिसकेको छ सो I max कति बेला हुन्छ भन्दाखेरि चाहिँ I1 plus I2 plus 2 root over I1 root over I2 अनि cos phi को भ्यालु कति हुने 1 सो cos phi को जग्गामा 1 लगायो भने you will simply get this ठीक है ओके अब हेर त्यो फर्मुलामा जानको लागि चाहिँ हामी के गर्छ भन्दाखेरि चाहिँ I1 लाई के म रुट I1 स्क्वायर लेख्न सक्छु बिकज रुट र स्क्वायर क्यान्सल भएर त्यही त आउँछ हैन फेरि सिमिलरली I2 लाई के लेख्न सक्छु म रुट ओभर I2 होल स्क्वायर प्लस अरु जे छ त्यही अब तिमीले सोच्छौ सर व्हाट इज द नेसेसिटी अफ डुइङ दिस किन गरेको हामीले यो किन गरेको भन्दाखेरि एउटा सिम्पल फर्मुला आउने वाला छ यहाँ ल I max को जग्गामा एउटा फर्मुला के आउँछ भन्दाखेरि चाहिँ यो के भयो a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab भनेपछि के को फर्मुला भयो a प्लस b होल स्क्वायर a प्लस b होल स्क्वायर के हुन्छ a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab राइट सो I max यसरी आयो सिमिलरली I minimum हुनुको लागि के हुन्छ भन्दाखेरि चाहिँ I minimum को लागि चाहिँ cos phi को मिनिमम भ्यालु हुनु पर्यो अनि मिनिमम भ्यालु कति हो cos phi -1 हैन मिनिमम भ्यालु कति हो -1 सो के हुन्छ सबै एक्सप्रेसन सेम हुन्छ एक्सप्रेसन त त्यही हुन्छ रुट I1 स्क्वायर प्लस रुट I2 स्क्वायर हैन यसमा केही चेन्ज आउँदैन फर्स्ट दुईटा टर्म्समा खाली cos phi को जग्गामा -1 लगाउँदा cos phi को जग्गामा -1 लगाउँदा प्लस माइनस माइनस हुन्छ सो बीचमा चाहिँ माइनस आउँछ यति नै त हो चेन्ज हैन सो अघि चाहिँ प्लस थियो म्याक्सिमम इन्टेन्सिटीमा तल चाहिँ माइनस आउँछ ठीक है अब फेरि यसलाई कसरी लेख्न सक्छ a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab सो यो चाहिँ के को फर्मुला हो a माइनस b स्क्वायर ठीक है नानीहरु ओके सो यो जुन चाहिँ फर्मुला म तिमीलाई दिदैछु I max by I min को इन टर्म्स अफ इन्टेन्सिटी यो चाहिँ हाम्रो कम्पेरेटिभ सेक्सनमा क्वेशन्स आउँछ यसको ठीक है सर सो सिकिराख्नुलाई पनि सो I max by I min को रेशियो चाहिँ तिमीलाई एकदमै काम लाग्छ ओके बोर्ड्समा पनि काम लाग्छ त्यो चाहिँ कति रहेछ रुट ओभर I1 प्लस रुट ओभर I2 होल स्क्वायर डिवाइडेड बाइ रुट ओभर I1 माइनस रुट ओभर I2 होल स्क्वायर ठीक है सर सो यो दुईटाको रेशियो हामीले निकाल्यो भनेलाई हामीले I max by I min पाउँछ यो चाहिँ इन टर्म्स अफ I1 एन्ड I2 थियो अब इन टर्म्स अफ एम्प्लिट्युड्स जसको बेसिसमा चाहिँ हामी कर्व बनाउने वाला छ
सो त्यसलाई पनि हेर यहाँ। सो जति बेला कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ एम्प्लिट्युड्स के हुन्छ एड अप हुन्छ, डिस्ट्रक्टिभ एम्प्लिट्युड्स के हुन्छ सबट्र्याक्ट हुन्छ हैन। जस्तो कि यहाँ ध्यान दिनु हेर्नु ल सुन, सपोज क्रेस्ट छ एम्प्लिट्युड A1 छ अरे, अन्त यो चाहिँ गएर सुपर इम्पोज भयो अरे अर्को क्रेस्टसँग। सो देयर आर टु वेव्स, एउटाको एम्प्लिट्युड A1 अर्कोको एम्प्लिट्युड A2, दुईटा वेभ छ दुईटै क्रेस्ट हो, सुपर इम्पोज भयो। सुपर इम्पोज भएर के हुन्छ ठुलो क्रेस्ट, हामीले अस्ति पढेको छ क्रेस्टले ठुलो क्रेस्ट हुन्छ राइट। सो व्हाट ह्यापन टु द एम्प्लिट्युड, एम्प्लिट्युड के भयो एड भयो A1 प्लस A2 हैन। सिमिलरली लेट्स से यहाँ है क्रेस्ट छ A1 एम्प्लिट्युड को A1, अर्को चाहिँ ट्रफ छ A2 एम्प्लिट्युड को A2 एम्प्लिट्युड, ठीक है सर। सो यहाँ ध्यान दिनु एउटा क्रेस्ट छ अर्को ट्रफ छ, अब दुईटा सुपर इम्पोज भयो, सुपर इम्पोज भयो भने अब को ठुलो छ, सपोज A1 इज ग्रेटर देन A2, A1 इज ग्रेटर देन A2 छ भने क्रेस्ट र ट्रफ सुपर इम्पोज हुँदाखेरि यदि क्रेस्ट ठुलो छ भने रिजल्टेन्ट क्रेस्ट चाहिँ हुन्छ तर एम्प्लिट्युड चाहिँ के हुन्छ घट्छ, ठीक है सर। ओके सो एम्प्लिट्युड के हुन्छ यसको A1 थियो यसको A2 थियो, सो जुन चाहिँ रिजल्टेन्ट आउँछ त्यो पनि क्रेस्टै हुन्छ बिकज क्रेस्टको एम्प्लिट्युड बेसी छ तर त्यो एम्प्लिट्युड चाहिँ के भयो घट्यो A1 माइनस A2, ठीक है सर। अब लास्ट टाइम जति बेला हामीले सुपरपोजिसन प्रिन्सिपल पढेको थियो नि त्यति बेला चाहिँ मैले सेम एम्प्लिट्युड लिएँ, सेम एम्प्लिट्युड लिँदाखेरि चाहिँ जत्रो क्रेस्ट त्यत्रै ट्रफ आएको थियो, जत्रो क्रेस्ट त्यत्रै ट्रफ, सेम एम्प्लिट्युड लेखेँ मैले अस्ति पालि चाहिँ। सो सेम एम्प्लिट्युड लिँदा चाहिँ के हुन्छ जत्रो क्रेस्ट छ त्यत्रै ट्रफ छ भने हाम्रो रिजल्टेन्ट चाहिँ के आउँछ वेभै डिसअपियर, देयर विल बी नो वेभ। यो चाहिँ कति बेला इफ दे हैव सेम एम्प्लिट्युड, तर इफ दे डोन्ट हैव सेम एम्प्लिट्युड त्यति बेला चाहिँ क्रेस्टै बनिन्छ तर कम्ती हुन्छ यसको इन्टेन्सिटी, अन्त यसलाई पनि हामीले डार्कै भन्छ। सो कम्पेयर टु दिस त यसको इन्टेन्सिटी कम्ती हो नि त हैन, सो यसलाई पनि हामीले डार्कै भन्छ। कुरा बुझ्यो भनेको यो पनि डिस्ट्रक्टिभ नै हो, भलै अलिकति इन्टेन्सिटी हुन्छ यसको बट कम्पेयर टु दिस इट इज स्टिल अ डार्क फ्रेन्च। कुरा बुझेन नि, ठीक है सो हेर सो म्याक्सिमम इन्टेन्सिटी कति बेला हुन्छ रहेछ भन्दाखेरि म्याक्सिमम चाहिँ कति बेला हुन्छ भने एम्प्लिट्युड गेट्स एडेड हैन। सो एम्प्लिट्युड के हुन्छ यहाँ चाहिँ एड हुँदो रहेछ। व्हाट अबाउट मिनिमम, मिनिमम कति बेला हुन्छ एम्प्लिट्युड गेट्स सबट्र्याक्टेड। इजी नानी हो इजी राइट। ओके अब हेर इन्टेन्सिटी भनेको त एम्प्लिट्युड स्क्वायर हो नि त, इन्टेन्सिटी इज अस्ति हामीले लेख्यौं इन्टेन्सिटी इज प्रोपोर्शनल टु एम्प्लिट्युड स्क्वायर अनि प्रोपोर्शनालिटी साइन हटाउँदा कन्स्ट्यान्ट आउँछ A स्क्वायर, कन्स्ट्यान्ट A स्क्वायर भनेपछि यहाँ त सो इन्टेन्सिटी लेख्दा के लेख्नु पर्यो k लेख्नु पर्यो एउटा k अन्त एम्प्लिट्युड स्क्वायर, सो जुन चाहिँ एम्प्लिट्युड छ त्यसको स्क्वायर, ठीक है सर। सिमिलरली यहाँ पनि कन्स्ट्यान्ट आउँछ अन्त जुन चाहिँ एम्प्लिट्युड छ त्यसको के गर्नु पर्यो स्क्वायर, ठीक है सर। ओके सो यो चाहिँ हामीले इन टर्म्स अफ I1 and I2 लेख्यौं, दैट इज द इन्टेन्सिटी अफ टु वेव्स। यो चाहिँ इन टर्म्स अफ के लेख्दैछ एम्प्लिट्युड लेख्दैछ, फरक बुझ्यो है। अघि चाहिँ इन टर्म्स अफ इन्टेन्सिटी थियो, अहिले चाहिँ इन टर्म्स अफ के छ एम्प्लिट्युड्स। ओके ध्यान दिएर सुन्दैछ होला, आई होप बुझ्दैछ तिमीहरूले राइट। ओके सो यहाँ आएर सो लेट मी जस्ट इरेज इट, अलिकति छिटै जाँदैछु म। सो यहाँनिर I max by I min हामीले गरे भने है दुईटाबाट कन्स्ट्यान्ट के काटिन्छ के बाँच्छ A1 plus A2 divided by A1 minus A2 whole square. So this is the formula in terms of amplitudes I max by I min, and this is the formula in terms of intensity. Okay sir, so I hope it's clear. It's very important, right? यदि मलाई न्यूमेरिकल्स मा पनि काम लाग्छ एकदम इम्पोर्टेन्ट छ। ओके अब कति जनाले यसलाई नै यसरी पनि लेख्छ, यहाँ यसलाई नै यसरी पनि लेख्छ, दुईपटि A2 ले डिवाइड गर्दै यसलाई पनि माथि पनि A2 ले डिवाइड गर, माथि पनि A2 ले डिवाइड गर्नु के हुन्छ A1 by A2 plus A2 by A2, सो माथि पनि A2 ले डिवाइड गरिदिन्छ, तल पनि A2 ले डिवाइड गरिदिन्छ, सो A1 by A2 हेरे तल पनि A2 ले डिवाइड गरिदिन्छ minus A2 by A2, सो कुनै डरलाग्दो काम गरेको छैन, सिम्पली माथि र तल A2 ले डिवाइड गर्नु। सो के भयो A2 क्यान्सल 1 आयो, A2 क्यान्सल 1 आयो, अनि यो जुन चाहिँ A1 by A2 छ नि
a1 by a2 ले चाहिँ उनीहरुले r ले रिप्लेस गरिन्छ r plus 1 divided by r a1 by a2 भनेको r minus 1 where r चाहिँ के हो फेरि नानी हो r is a1 by a2 ratio of amplitude so यो फर्ममा पनि लेख्छ ठीक छ so यो फर्ममा पनि लेख्छ यो फर्ममा पनि लेख्छ जसले r चाहिँ के हो ratio of amplitude a1 by a2 so I hope this entire thing is clear okay doubts are मलाई भन्नु without hesitation okay now we'll move on to the last part so finally we will be drawing the curve यहाँ यो जुन चाहिँ कर्व हामी बनाउने वाला छ त्यो चाहिँ सस्टेन इन्टरफेरेन्स प्याटर्न हो अब सस्टेन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन चाहिँ त्यो इन्टरफेरिङ वेव्स छ दुईटा वेव्स इन्टरफेयर गर्छ हैन in order to have constructive or destructive interference त्यो जुन चाहिँ वेव्सहरु छ तिनीहरुको एम्प्लिट्युड चाहिँ we take them as equal amplitudes त्यति बेला चाहिँ हामी त्यसलाई सस्टेन इन्टरफेरेन्स प्याटर्न भन्छ बुझ्यौ सो whenever I say sustained interference pattern त्यसको मतलब चाहिँ त्यो दुईटा इन्टरफेरिङ वेव्सको एम्प्लिट्युड चाहिँ we assume their amplitudes to be same okay so a1 र a2 के को बराबर लिन्छ हामीले a को बराबर लिन्छ सो a को बराबर लियो भने माथि के आउँछ हेर ल a1 पनि a a2 पनि a whole square so this will be a plus a 2a 2a को स्क्वायर त के हुन्छ 2a को स्क्वायर 4a स्क्वायर and the k हैन यतापटि a1 पनि a a2 पनि a this will be a minus a square a minus a 0 ठीक छ ओके सो यसलाई सस्टेन चाहिँ किन भनेको भन्दाखेरि चाहिँ जुन चाहिँ डार्क छ मिनिमम इन्टेन्सिटी चाहिँ डाइरेक्ट 0 छ डाइरेक्ट 0 सो डार्क इज कम्प्लिटली डार्क एन्ड ब्राइट इज कम्प्लिटली ब्राइट तर यदि एम्प्लिट्युड सेम नभएको भए अघि हामीले हेर्यौ यदि एम्प्लिट्युड सेम छैन भने अलिकति इन्टेन्सिटी हुने सम्भावना थियो त्यही भएर चाहिँ डार्क त्यतिबेला कम्प्लिटली डार्क हुँदैन मजाले सुन है अघि हामीले के हेर्यौ यदि एउटाको चाहिँ a1 छ क्रेस्टको अनि ट्राफको चाहिँ a2 छ इफ दे आर नॉट इक्वल त्यो रिजल्टेन्ट जुन चाहिँ आउँछ त्यसको पनि अलिकति इन्टेन्सिटी चाहिँ हुन्छ भनेपछि डार्क विल नॉट बी कम्प्लिटली डार्क डिस्ट्रक्टिभ इन्टरफेरेन्स हो डिस्ट्रक्टिभ भयो एम्प्लिट्युड घट्यो बट इज इट कम्प्लिटली डार्क नो सो त्यही भएर चाहिँ हामी सस्टेन भन्दैन तर सस्टेनमा चाहिँ के हुन्छ दुईटाको एम्प्लिट्युड सेम हुन्छ सो एम्प्लिट्युड सेम छ भने तिम्रो रिजल्टेन्ट चाहिँ there will be no way so dark is completely dark बुझ्यौ सस्टेन मा के हुन्छ एम्प्लिट्युड्स आर टेकन एज इक्वल सो मिनिमम इन्टेन्सिटी इज 0 डार्क इज कम्प्लिटली डार्क अनि मैक्सिमम इन्टेन्सिटी इज 4a स्क्वायर के भन्ने इज अ कांस्टेंट बिकज एम्प्लिट्युड इज सेम k is already a constant 4 is a constant इन्टेन्सिटी के बस्छ कांस्टेंट बस्छ सो सबै ब्राइट को इन्टेन्सिटी जति पनि मैक्सिमम भनेको के हो ब्राइट फ्रेन्ड्स जति पनि ब्राइट फ्रेन्ड्स छ सबैको इन्टेन्सिटी कांस्टेंट हुन्छ अनि डार्क को चाहिँ इन्टेन्सिटी के हुन्छ 0 सो ग्राफ कस्तो बन्छ यहाँ ग्राफ will be something like this मजाले ध्यान दिनु नानीहरु बुझ्नु पर्छ ल सो एकपटिको प्लटमा इन्टेन्सिटी राख्दियौ अर्कोपटिको प्लटमा पोजिसन फ्रम सेन्टर सो लेट मी एक्सप्लेन दिस ग्राफ ठीक है सो इन्टेन्सिटी के छ कांस्टेंट छ भने ग्राफ यस्तो बन्छ यहाँ सुन है सो लेट मी ड्रा इट फर्स्ट देन आई विल एक्सप्लेन सो यहाँ सो जति पनि यो पोइन्ट्सहरु छ यो त्यहाँदेखि यो पोइन्ट जति पनि यो पोइन्ट्सहरु छ यो सबै चाहिँ के हो दिस आर ऑल डार्क किनकि इन्टेन्सिटी के छ 0 छ यहाँ पनि इन्टेन्सिटी 0 यहाँ पनि इन्टेन्सिटी 0 यहाँ पनि 0 यहाँ पनि 0 सो इन्टेन्सिटी यो ठाउँहरुमा के छ 0 छ दैट मीन्स these are all the position of यो चाहिँ फर्स्ट डार्क यो के हुन्छ सेकेन्ड डार्क अघि हामीले फ्रिन्जेस बनाएको थियौ नि प्याटर्न त्यही फ्रिन्जेसलाई हामीले ग्राफमा रिप्रेजेन्ट गरेको फेरि यहाँ पनि त्यही दिस इज फर्स्ट डार्क दिस इज सेकेन्ड डार्क ठीक छ ओके अनि यो चाहिँ सेन्ट्रल ब्राइट हो बीचको चाहिँ के हो सेन्ट्रल ब्राइट सो म यहाँ लेखिदिराख्छु ध्यान देऊ यो चाहिँ के हो नानी हो सेन्ट्रल ब्राइट अलिकति बाङ्गो भएर केही छैन यसलाई सेन्ट्रल ब्राइट भन्छ यो चाहिँ सेन्ट्रल ब्राइट अनि यो चाहिँ के हो फर्स्ट ब्राइट यो चाहिँ के हो सेकेन्ड ब्राइट किन ब्राइट भनेको यसलाई किन ब्राइट भनेको भन्दाखेरि इन्टेन्सिटी के छ म्याक्सिमम छ सेन्ट्रलमा पनि इन्टेन्सिटी म्याक्सिमम छ ब्राइट हुन्छ फर्स्ट ब्राइट त इन्टेन्सिटी म्याक्सिमम छ सो जहाँ इन्टेन्सिटी म्याक्सिमम छ
इन्टेन्सिटी म्याक्सिमम छ, दे आर अल ब्राइट फ्रिन्जेस। अनि इन्टेन्सिटी के छ? कन्स्ट्यान्ट। कन्स्ट्यान्ट भएकोले गर्दा यो सबै एउटै हाइटमा छ। सबैको इन्टेन्सिटी के छ? सेम छ। यसको पनि इन्टेन्सिटी सेम, यसको सबैको इन्टेन्सिटी के हुन्छ? सेम हुन्छ। ओके, अर्को कुरा अघि हामीले के पढेको थियो? देयर विड्थ इज अल्सो सेम। हामीले के पढेको? सेन्ट्रल ब्राइट जत्रो हुन्छ त्यत्रै तिम्रो फर्स्ट ब्राइट पनि हुन्छ, त्यत्रै तिम्रो फर्स्ट डार्क। सबैको विड्थ के थियो? लैम्डा डिवाइड थियो हैन। सो सबैको विड्थ पनि के हुन्छ? सेम। त्यही भएर जत्रो सेन्ट्रल ब्राइट छ त्यत्रै तिम्रो फर्स्ट ब्राइट, त्यत्रै तिम्रो सेकेन्ड ब्राइट, अनि इभन डार्क पनि त्यत्रै हुनुपर्छ। ठिकै छ? सो ऑल दी fringes, the width of the fringes should be same. ठीक है सर? So जत्रो तिम्रो फर्स्ट डार्क छ width त्यत्रै यसको पनि हुन्छ। त्यो तिमीहरुले एकदम फेयर मा मजाले बनाउनु। इट शुड बी having the same width. width सबैको के हुनु पर्यो? सेम हुनु पर्यो। बिकज अघि हामी थ्योरेटिकली निकाले सबैको width लैम्डा डिवाइड डी हुन्छ। ठीक है सर? ओके, अब यहाँनिर प्लट पनि गर्छ। यहाँनिर प्लट चाहिँ कसरी गर्छ भन्दाखेरि चाहिँ अघि हामीले y डैश लेखेको हैन। y डैश कति थियो? आईएससी को हिसाबमा 2m - 1 लैम्डा डिवाइड d थियो हैन। अघि हामीले लेखेको थियो 2m - 1 लैम्डा डिवाइड 2d थियो। ओके, सो आईएससी को हिसाबमा यो थियो, राइट? सो एउटा म बुझाइदिन्छु, अरूले बुझिहाल्छ। यहाँ सिम्पली पोजिसन, सपोज फर्स्ट डार्क छ भने m को जम्मा कति लाउनु पर्यो? 1। सपोज सीबीएसई भएको चाहिँ अर्को फर्मुला लगाउँथ्यो एन्ड स्टुडेन्ट स्टार्ट फ्रम 0, राइट? तर यो बुझिहाल्नु, एउटै हो, खाली यहाँ प्लट गर्नु मात्रै हो। सो यहाँ m को जम्मा 1 लगाऊ, 1 लगाएर कति हुन्छ? m को जम्मा 1 लगायो भने फर्स्ट डार्कको पोजिसन कहाँ आउँछ? m को जम्मा 1 लगायो भने 2 1 जा 2, 2 - 1 1 लैम्डा डिवाइड 2d आउँछ हैन फर्स्ट डार्क। फेरि सेकेन्ड डार्कको पोजिसन कति आउँछ? ध्यान दियो। सेकेन्ड डार्कको लागि यहाँ कति लगाउनु पर्यो? 2 लगाउनु पर्यो। सो 2 2 जा 4, 4 - 1 is 3, 3 लैम्डा डिवाइड 2d, 3 लैम्डा डिवाइड 2d हैन। सो फर्स्ट डार्क कहाँ आउँदैछ? लैम्डा डिवाइड 2d मा। सेकेन्ड डार्क कहाँ आउँदैछ? 3 लैम्डा डिवाइड 2d मा। त्यसरी नेगेटिभपट्टि चाहिँ माइनस लैम्डा डिवाइड 2d, फेरि यतापट्टि माइनस 3 लैम्डा डिवाइड 2d, यसरी यति नै हो। सो देयर इज नथिङ टफ। मैले प्लट गर्नु पनि तिमीलाई सिकाइदिए। यु सिम्पली हैव टु यूज दिस फर्मुला लैम्डा डिवाइड 2d यतापट्टि। ठीक है सर? ओके, so this is the interference distribution intensity distribution curve for interference. Okay, अब तिमीलाई एउटा क्वेशन म तिमीलाई भनिदिराछु। यदि तिमीलाई भने यो क्वेशन इम्पोर्टेन्ट छ, if white light is replaced, if yellow light is replaced by white light. So यदि जुन चाहिँ हाम्रो त्यो यंग्स डबल स्लिट एक्सपेरिमेन्टमा जुन चाहिँ त्यो दुईटा सोर्सेस थियो, त्यो दुईटा सोर्सेस के थियो? येलो लाइट थियो। यदि येलो लाइटलाई हटाएर हामीले व्हाइट लाइट चलायो, व्हाइट लाइट चलाएर चाहिँ के हुन्छ भनेर सोच्छ। व्हाइट लाइट चलाएर चाहिँ यहाँनिर एउटा कलरफुल प्याटर्न बनिन्छ अन द स्क्रिन। ध्यान दियो, यहाँनिर यो सोध्न सक्छु तिमीलाई, अन द स्क्रिन यु विल गेट अ कलरफुल प्याटर्न। बीचमा चाहिँ व्हाइटै हुन्छ, बुझ्यौ? त्यहाँबाट चाहिँ यो एन्गल स्टार्टिङको एन्ड एजेस जुन छ, स्टार्टिङको जति पनि एजेसहरु छ, बुझ्यौ? स्टार्टिङको एजेसहरु चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रेडिस हुन्छ। यो एन्ड रेडिस हुन्छ, त्यहाँदेखि माथिपट्टिको एन्ड चाहिँ वायलेट हुन्छ। ठीक छ? सो इफ यु रिप्लेस येलो लाइट बाइ व्हाइट लाइट के हुन्छ भन्दाखेरि चाहिँ एट द सेन्टर व्हाइट कलरै हुन्छ, त्यसको ठीक माथि चाहिँ रेडिस कलर हुन्छ, बुझ्यौ? बिकज अब यसको पनि कारण छ, अब यो कारण म अलिकति भनिदिराख्छु। विब्ग्योर, VIBGYOR, विब्ग्योरमा रेड को हुन्छ तिम्रो म्याक्सिमम वेभलेन्थ, वायलेट को मिनिमम वेभलेन्थ, यति त याद छ होला। सो रेड को चाहिँ म्याक्सिमम वेभलेन्थ हुन्छ, वायलेट को चाहिँ मिनिमम वेभलेन्थ हुन्छ, राइट? अब हेर ल, सो जसै तिमी माथि जान्छौ, जसै तिमी सेन्ट्रलबाट माथि जान्छौ, माथि जाँदै गएपछि आस्ते आस्ते के हुन्छ? पार्ट डिफरेन्स इन्ट्रोड्युस हुन्छ। ठिकै छ? यहाँ सुन है ल, लेट मी एक्सप्लेन दिस। सो तिमीले आफ्नै वर्ड्समा लेख्न सक्छौ, जस्ट तिमीलाई बताइदिन मात्रै राख्छु ल। सो यहाँ
सो यो भिडियोमा म अलिक छिटो जाँदैछु बिकज टाइम कम्ती छ र काइन्डली मलाई भन्नु बुझिरहेको छैन ल यसै चाहिँ चुप लागेर नबस्नु ल मैले भनेन भने चाहिँ तिमीले भनेन भने चाहिँ मलाई थाहै हुँदैन तिमीले बुझेन ल सो हेर द्वितीय प्याटर्नमा के हुन्छ भोल्युम टु मिनिमम वेभलेन्थ रेटको म्याक्सिमम वेभलेन्थ हैन सो यदि मैले सेन्ट्रलमा हेरेँ भने त पार्ट डिफरेन्स इज 0 पार्ट डिफरेन्स छैन बिकज यहाँदेखि यहाँ जाने अनि यहाँदेखि यहाँ जाने डिस्टेन्स इज सेम सो पार्ट डिफरेन्स इज 0 यहाँ त यु क्यान सी पार्ट डिफरेन्स x ले दिनुपर्छ x इज 0 नाम देयर इज नो पार्ट डिफरेन्स तर जसै म माथि बढ्छु सेन्ट्रल बदले चाहिँ यहाँ आइपुग्यो यहाँ आएपछि ध्यान दिनु यहाँ आएपछि यहाँबाट जाने पाथ अनि यहाँबाट जाने पाथ देयर विल बी सम पार्ट डिफरेन्स अब चाहिँ के हुन्छ पार्ट डिफरेन्स इन्ट्रोड्युस हुन्छ हैन सो यहाँ नि चाहिँ पार्ट डिफरेन्स इज इन्ट्रोड्युस्ड अब स्लोली के हुन्छ थाल्यो जस्तै हामी यता जान्छ अवे फ्रम द सेन्टर सो हेर्ने एज वी मुभ अवे फ्रम द सेन्टर पार्ट डिफरेन्स के हुन्छ इन्ट्रोड्युस हुन थाल्छ पार्ट डिफरेन्स के हुन्छ इन्ट्रोड्युस हुन थाल्छ अब हेर है पार्ट डिफरेन्स इन्ट्रोड्युस हुन थालेपछि के हुन्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ पार्ट डिफरेन्स विल बी सुनै हेर्ने पहिला चाहिँ पार्ट डिफरेन्स कति हुन्छ भन्दाखेरि चाहिँ लैम्डा v/2 हुन्छ सो पहिला चाहिँ पार्ट डिफरेन्स के हुन्छ मिनिमम कस्तो छ भोल्युमको अगर तिमीले मलाई सोध्छौ भोल्युमको कति हो भन्दाखेरि चाहिँ 4000 एङ्स्ट्रम अन्त रेटको कति हो 8000 एङ्स्ट्रम हैन सो भोल्युमको 4000 एङ्स्ट्रम हो रेटको 8000 एङ्स्ट्रम सो पहिला चाहिँ जुन चाहिँ पार्ट डिफरेन्स इन्ट्रोड्युस हुन्छ नि त्यो चाहिँ कति हुन्छ एकैचोटी 8000 त पुग्दैन नि पार्ट डिफरेन्स के हुन्छ स्लोली इन्ट्रोड्युस हुन्छ नि सो पहिला चाहिँ कति पुग्छ भन्दा पहिला चाहिँ पार्ट डिफरेन्स 2000 पुग्छ फर्स्टमा बढ्दै पार्ट डिफरेन्स बढ्दै गएर पहिला 2000 पुग्छ अब 2000 चाहिँ के हो इट इज हाफ अफ 4000 को आधी हो हैन भनेपछि फर्स्टमा चाहिँ द पार्ट डिफरेन्स विल बी लैम्डा v/2 दैट इज भोल्युमको वेभलेन्थको आधी सो भोल्युमको वेभलेन्थको आधी भनेपछि पार्ट डिफरेन्स त्यसले के हुन्छ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हामीले पढेको छ when the part difference is λ/2 के हुन्छ भन्दाखेरि डिस्ट्रक्टिभ इन्टरफेरेन्स भनेपछि यहाँनिर जुन पोइन्टमा पार्ट डिफरेन्स चाहिँ λ/2 हुन्छ दैट इज वेभलेन्थ अफ भोल्युम/2 हुन्छ यहाँनिर चाहिँ डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ कसको डिस्ट्रक्टिभ इन्टरफेरेन्स भोल्युमको डिस्ट्रक्टिभ हुन्छ सो भोल्युमको डिस्ट्रक्टिभ हुन्छ भनेपछि रेडिश कलर हुन्छ बिकज भोल्युम त्यो व्हाइट कलरमा भोल्युमको पार्ट डिस्ट्रोय भयो सो कुन चाहिँ पार्टले बेसी कन्ट्रिब्युट गर्छ रेड कलर त्यही भएर चाहिँ व्हाइटको ठिक छेउको चाहिँ रेडिश कलर हुन्छ रेडिश बिकज दिस इज द रिजन फर डिस्ट्रक्टिभ इन्टरफेरेन्स अफ भोल्युम त्यसरी के हुन्छ बढ्दै जान्छ तिम्रो पार्ट डिफरेन्स बढ्दै गएर एउटा ठाउँमा आउँछ जहाँनिर पार्ट डिफरेन्स 4000 हुन्छ 2000 थियो पहिला अब कति भयो 4000 अब 4000 एङ्स्ट्रम चाहिँ के हो 4000 एङ्स्ट्रम भनेको चाहिँ तिम्रो इट इज द हाफ अफ रेटको कति छ 8000 सो रेटको 8000 छ भने 4000 पार्ट डिफरेन्स हुँदाखेरि इट इज हाफ अफ रेट सो हाफ अफ रेट भयो भने के हुन्छ रेटको डिस्ट्रक्टिभ हुन्छ सो रेटको डिस्ट्रक्टिभ भयो भने हु विल कन्ट्रिब्युट मोर रेट चाहिँ डिस्ट्रक्ट भयो भोल्युम त्यही भएर चाहिँ फर्दर रेट चाहिँ भोल्युम भएको अनि यहाँको बीचमा चाहिँ अरु कलर्सहरु मिक्स हुन्छ सो रेनबो जस्तो भेट्छ मिक्स अफ कलर्स बीचमा व्हाइट हुन्छ त्यहाँदेखि रेडिश किन रेडिश बिकज यहाँनिर पार्ट डिफरेन्स इज हाफ अफ वेभलेन्थ अफ भोल्युम सो डिस्ट्रक्टिभ कन्डिसन भयो भोल्युम कलरको लागि तर रेडिशको लागि पनि फरक पर्दैन रेडको लागि त्यही भएर यतापट्टि चाहिँ रेडिश कलर हुन्छ त्यहाँदेखि जस्तै बढ्छौ तिमी अगाडि जति तिमी सेन्ट्रल राइटदेखि सेन्ट्रल व्हाइटदेखि अवे जाँदै गएपछि पार्ट डिफरेन्स इन्ट्रोड्युस हुँदै जान्छ सो पार्ट डिफरेन्स सँगै पुगेर 4000 पुग्छ 4000 पुग्दा चाहिँ के हुन्छ इट इज द हाफ अफ द वेभलेन्थ अफ रेड सो हाफ अफ द वेभलेन्थ अफ रेड भनेपछि डिस्ट्रक्टिभ भयो कसको लागि रेडको लागि राइट डिस्ट्रक्टिभ भयो कसको लागि रेडको लागि अन्त सो रेडको लागि डिस्ट्रक्टिभ भयो भने कसले बेसी कन्ट्रिब्युट गर्छ व्हाइट कलर भोल्युमले त्यही भएर माथि बेड चाहिँ भोल्युम यति तिमीले आफ्नो वर्ड्समा लेख्यो भने यु विल गेट फुल मार्क्स ठिकै छ आई होप त्यति तिमीले गर्न सक्छौ ठिकै छ सो इन्टरफेरेन्स हाम्रो यहाँ सक्यो नेक्स्ट लेक्चरमा म तिमीलाई डाइफ्र्याक्सन पढाउनु पर्छ तर यति चाहिँ पहिला क्लियर गरिहाल ल थ्यांक यू